फुटबल नेपालमा अत्यधिक लोकप्रिय छ, त्यसैले पनि नियमनकारी निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको हरेक गतिविधिमा समर्थकको चासो हुने गर्दछ। शक्तिशाली सङ्घमध्येको एक एन्फा फिफा र एएफसीको आर्थिक सहयोगबाट चल्छ। त्यसबाहेक प्रायोजक, टिकट मनी, ब्रोडकास्टिङ राइट्स लगायत एन्फाको आम्दानीको आन्तरिक स्रोत हुन्। तर पछिल्लो समय फुटबल विकासमा भन्दा व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भएको भन्दै आलोचना हुँदै आएको छ। यसै सन्दर्भमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका महासचिव किरण राय। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद छ। आराम हुनुहुन्छ? आराम छ। सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। झन्डै तपाईँको तलब मासिक $2,000 अर्थात् नेपाली करिब करिब 2,70,000, तलबसँगै जिम्मेवारी पनि बढ्यो होला नि, होइन? जिम्मेवारी पहिलेदेखिकै हो, तलब बढेर वा घट्यो भएर जिम्मेवारी कम वा बढी हुने होइन। अब सङ्घका कार्य समितिका पदाधिकारी ज्यूहरूले सायद मूल्याङ्कन गरेर प्रस्ताव गर्नुभयो होला, तर मेरो फुटबलको लामो यात्रामा पैसा लिँदा पनि म यतिकै खटेको छु, नलिँदा पनि यतिकै खटेको छु। र यो मेरो पदै कस्तो भन्दाखेरि, अब 24 घन्टा टाइम दिनुपर्ने र यो चाहिँ एक्जिक्युटिभ रोल हुने र फिफा एफसीको ट्रेन अनुसार नै महासचिव चाहिँ एपोइन्टेड हुनुपर्ने र सबै जिम्मेवारी वहन गर्नुपर्ने, त्यस हिसाबले फाइनेन्सियल्ली त्यो पोस्टमा बस्ने मान्छे चाहिँ कुनै पनि प्रकारको चाहिँ तनावमा नहोस् भनेर चाहिँ इन्टरनेसनली ट्रेन हो यो, होइन? किन उसलाई अलिकति फ्री होस्, त्यसको पनि कुनै मूल्याङ्कन विधि पद्धति प्रक्रियाहरू हुन्छन्? हजुर, यस्तो हो, मूल्याङ्कन त अब फुटबलमा लामो समय काम गरेको अनुभव भन्ने भइहाल्यो, त्यो मूल्याङ्कनको आधारमा नियुक्ति गर्ने कुरा भइहाल्यो। नियुक्ति गरिसके पछाडिको चाहिँ रोल चाहिँ त्यो जिम्मेवारी भएको कारणले गर्दाखेरि इन्टरनेसनल ट्रेन्ड नै के हो भन्दाखेरि, महासचिवलाई चाहिँ फाइनेन्सियली चाहिँ स्ट्रङ वा चाहिँ उसले अरू काम गर्नु नहाउने कारणले गर्दा उसलाई चाहिँ पे गर्नुपर्छ भनेर फिफा एफसीले नै यो संसारभरि नै गर्ने हो। र नेपालको सन्दर्भमा सबैभन्दा कम अहिले पनि हाम्रो महासचिवले लिने स्यालेरी, तर पनि अब कहिले पनि त्यो खालको गुनासो गरियो, $2,000 पनि कम हो अझ अरूको तुलनामा, नेपाल चाहिँ कम हो कि संसारभरिमै, तर पनि कहिले पनि त्यो गुनासोहरू त अब गरिएको थिएन व्यक्तिगत रूपमा। तर अब कार्य समितिका साथीहरूले प्रस्ताव गर्नु र निर्णय गर्नुभएको छ, अब त्यसलाई त धन्यवाद भन्नु पऱ्यो। कतिपयले विरोध पनि गराएछ नि त तपाईँको तलब वृद्धि भएकोमा? अनि विरोधै त थिएन भएकोमा, विरोधै भन्ने होइन, उहाँहरूको त्यो सँगै जोडेर अरू अरू विषयहरू थियो, उहाँहरूले विरोधै गरेको त मलाई लाग्दैन। अब केही भयो भने आफ्नो कुरा त राख्ने कुरा भयो, ठिक छ। 23 एजेन्डा सहित कार्य समितिको बैठक बस्यो हिजो, त तनाव पनि भयो, त्यसकै कारणले बैठक भोलिसम्मका लागि स्थगित भएको छ। ठ्याक्कै अहिले एन्फामा के भइराखेको छ? यस्तो बैठकमा छलफल हुने कुरालाई तनावको रूपमा लिनु हुँदैन, सामान्य छलफलहरू हो, छलफल स्वाभाविक छ, त्यसकै लागि बैठक बोलाइएको हुन्छ। अब त्यहाँ मान्छेको वा समूहगत विभिन्न आफ्नो प्रस्तुत गर्ने कुरा भएको हो, जे भए पनि हामी एक ढिक्का हुँदै प्रक्रियागत निर्णयमा छौँ। कतिपय अब होला साथीहरूको कतिपय फरक मतहरू पनि हुनसक्छन्, होइन? त्यो लोकतान्त्रिक व्यवस्थामा त्यसलाई अब स्वीकार्नु पनि पर्यो, तर पनि विधिको शासन भनेको के हो भन्दाखेरि अल्पमत बहुमतको मातहतमा भन्छ, त्यस कारणले बहुमतले निर्णय गरेको कुरा संस्थागत भयो। अब बहुमत पुगेन भने त्यो चाहिँ संस्थागत भएन वा त्यो निर्णय भएन, त्यस कारणले गर्दा हामीले सकिन्छ लिँदै हिजो छलफल गरेर सबैलाई सबैको विषय सर्वसम्मत नै गराउने प्रयत्न गरेको हो र गऱ्यौँ पनि, त्यो सर्वसम्मत गराउनेको निम्ति नै होमवर्क गरेको कारणले यति समय लागेको हो र अझै भोलिसम्म पनि हामीले चाहिँ बैठक चलाउने सोचेका छौँ। त्यस कारणले गर्दा अब छलफललाई नै धेरै ठुलो विषय बनाउनु भन्दा पनि छलफल घनीभूत रूपमा भयो र त्यो छलफलले नेपाली फुटबललाईको विकासमा सकारात्मक डिसिजनहरू बाहिर आयो। अहिले के गरिराखेको छ एन्फा कामको कुरा गर्दाखेरि? कामको कुरा गर्नुपर्दा अहिले एन्फा फुटबल गतिविधिमा क्रियाशील भएर लागिरहेको स्थिति छ।
यो गएको 2 वर्ष अलिकति हामीले धेरै अब्स्ट्याकलहरू, धेरै चाहिँ डिस्टर्बेन्सहरू झेल्नु पर्यो, र अहिले 2 वर्ष पछाडि, गत गएको सारांश पछाडि एउटा लय लिएको छ नेपाली फुटबलले। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ उमेर समूहको प्रतियोगिता लगायत अब देखिरहनु भएको छ इन्टरनेसनल प्रतियोगिताहरू सबै गर्दै आइरहेका छौँ, र फुटबलमय नै छ, फुटबल सबै हिसाबले फुटबल चाहिँ चलायमान बनाएका छौँ। र अब फुटबल को खास भिजन के हो भन्दाखेरि, फुटबलको डेभलपमेन्ट होइन, कम्पिटिसन इज अ डेभलपमेन्ट भन्छ होइन, हामीले कम्पिटिसनमा बढी जोड गर्नुपर्छ, किनकि कम्पिटिसन भनेकै फुटबलको विकासको मेरुदण्ड हो। त्यस कारणले गर्दा विभिन्न उमेरसम्मको कम्पिटिसनहरू, डिभिजन क्लबहरूको कम्पिटिसनहरू गरिरहेका छौँ, र अब रोकिएको बिडिभिजन गर्ने तयारीमा छौँ, रिजल्ट पनि राम्रो आइरहेको छ, र आज हामी जित्छौँ पनि होइन। त्यस कारणले गर्दाखेरि यो त भयो, यो नियमित कामहरू हामी गरि नै रहेछौँ, र अर्को चाहिँ विशेष गरेर चाहिँ अहिले हामी पूर्वाधारतर्फ अलिकति हाम्रो ध्यान आकर्षण भएको छ। त्यस कारणले गर्दा अब पूर्वाधार निर्माणको गृह कार्यमा हामी छौँ, अहिले प्रधानमन्त्रीज्यूलाई पनि हामीले भेटघाट गरेर हाम्रो समस्याहरू राखेका छौँ, र राज्यले हामीलाई गर्नुपर्ने सहयोगको विषयमा पनि ध्यान आकर्षण गराएका छौँ, र एकदमै सकारात्मक रूपमा उहाँले सरकारले पनि लिनुभएको छ। खेलकुद मन्त्रीजीलाई पनि भेटेका छौँ, अब सदस्य सचिवजीसँग पनि छलफल भइरहेको छ। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ एन्फाले आफ्नो गतिविधि अगाडि बढाउँदै जाँदाखेरि सरकारको तर्फबाट गर्नुपर्ने वा जुटाइदिनुपर्ने सहयोगहरूको विषयमा पनि सरकारसँग अनुरोध गरेर, अब भविष्य निकट भविष्यमै एउटा राम्रो चाहिँ परिणामहरू सायद देखा पर्न सक्छ नेपाली फुटबलमा। तर मैदानभित्रको खेल त हामी पनि बुझ्छौँ, देख्छौँ पनि, तर बाहिरको खेल बुझ्न निकै गाह्रो के भन्नुहुन्छ? अब यो हेर्नुहोस्, हामी लोकतान्त्रिक व्यवस्था विधिको शासनभित्र छौँ, अब यो लोकतान्त्रिक व्यवस्थाको फन्डामेन्टल सिस्टम भनेको के रहेछ भने निर्वाचन होइन, सबैमा कमिटीहरू होइन, व्यक्तिको शासन नहुने भए पछाडि त विधिको शासन भने कमिटी प्रणाली मान्छौँ भने पछाडि, एन्फाको एक्जिक्युटिभ कमिटी निर्माणको सन्दर्भमा चाहिँ यहाँ पोलिटिकल पार्टी जस्तो त हुँदैन, यहाँ पार्टी पार्टी त हुँदैन, तर निर्वाचन लड्ने वरिपरि चाहिँ समूह समूह चाहिँ बन्ने गर्छ, प्यानल प्यानल बन्ने गर्छ होइन। त्यसो हुँदाखेरि 2 प्यानल बिचमा निर्वाचन भएर एउटा प्यानल जित्ने अर्को पराजित हुने हुँदाखेरि अब अलिअलि टक्राव हुन्छ, त्यो देखा पर्छ कहिलेकाहीँ होइन, आरोप प्रत्यारोपहरू स्वाभाविक रूपमा आउने हुन्छ। तर अब यसलाई चाहिँ के भन्दाखेरि, लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ अपोनेन्ट भनौँ न होइन, प्रतिपक्षहरूको पनि रचनात्मक सहयोग सुझाव चाहिँ चाहिन्छ। त्यसो जित्नेहरू चाहिँ मात्तिन सक्छ होइन, बिग्रिन सक्छ भन्ने एउटा अवधारणा अनुरूप नै कतिपय सन्दर्भमा उहाँहरूले खबरदारी गरिरहनु भएको छ, कतिपय सन्दर्भमा हामीले चाहिँ राम्रो गरिरहेको पनि छौँ, तर यो स्वाभाविक हो। तर मेरो एउटै मात्रै कुरा चाहिँ के हो भने, हामी सबैले नेपाली फुटबल कर्मी जो तपाईँ मिडिया कर्मीहरूको पार्ट छुट्टै छ, तपाईँहरूको ठुलो योगदान र भूमिका छ, हामी जो भित्रै प्रत्यक्ष रोलमा जो हुन्छौँ, हामीले नेपाली फुटबल ड्यामेज हुने गरी, नेपाली फुटबलको विषयमा गलत मेसेज जाने गरी, टिका टिप्पणी र आरोप प्रत्यारोपहरू चाहिँ व्यक्तिगत रूपमा लाञ्छनाहरू यस्तो नलाउँदा राम्रो हुन्छ होइन, किनभने यसले चाहिँ एकछिनलाई त मान्छेलाई शान्त हुन्छ, चित्त बुझ्छ, तर अन्ततगत यसले त फुटबललाई ड्यामेज गर्ने हुन्छ। त्यस कारण इफ हामी चाहिँ यदि फुटबललाई लभ गर्ने हो भने ब्याड मेसेज जाने गरी चाहिँ टिप्पणी सार्वजनिक रूपमा नगर्दा राम्रो भन्ने मेरो चाहिँ अनुरोध र अपिल हो होइन। तर के भने, गलत गरेको कुरामा आलोचना हुने कुरामा फेरि हामी त्यो कुरालाई, कतिपय गल्ती भएको छ भने त्यसलाई आत्मसात गरेर जाने हो, सच्याउँदै जाने हो होइन, किनभने यो प्रक्रिया हो होइन, विज्ञानसम्मत प्रक्रिया हो कि जति हामी अगाडि जाँदै गर्छौँ त्यति चाहिँ मिस्टेकहरू पनि हुन्छ, गल्तीहरू पनि हुन्छ, सच्याउँदै जाने, तर मुख्य कुरा नियतमा खराबी हुनु हुँदैन। तपाईँहरू पनि क्या नेता जस्तो भाषण गर्न जानिसक्नुभयो क्या? मैदानको अवस्था हेर्ने हो भने लाजमर्दो अवस्था छ। भुटानको पारो एफसी दशरथ रङ्गशालामा फुटबल खेल्न आउँछ कि हिलो खेल्न भन्ने प्रश्न उठ्छ। मैदानको संरचना हेर्दा, पूर्वाधार हेर्दा एन्फाको औचित्य दायित्व केही छ जस्तो लाग्छ? एन्फाको औचित्य दायित्व त प्रमुख नै भयो नि होइन। अब त्यो मैदानको सन्दर्भ एकदमै पेचिलो बन्यो पछिल्लो समय, अब हाम्रो बिचमा कतिपय परिषद र हाम्रो पेचिलो आजदेखि बनेको होइन नि त, वर्ष भइसक्यो बनेको हो। म त्यो अवस्था सुधार्ने कहिले, म स्पष्ट गरौँ कहिले, हजुर म स्पष्ट गरौँ कि हामी आइसकेपछि, योभन्दा अगाडि पनि समस्याहरू थिए, सके पछाडि पनि
समस्याहरू केही देखा पऱ्यो, त्यसमा चाहिँ मैले परिषद र हाम्रो बिचमा त्यस्तो समस्या आइपर्नुपर्ने कुनै कारण छैन, किनभने परिषद हाम्रो अभिभावकीय संस्था हो, होइन हामीले त्यसलाई त्यो परिषदलाई मान्नुपर्ने कुरा छँदैछ। तर हाम्रो भनाइ के मात्रै थियो भन्दाखेरि र अहिले पनि के हो भन्दाखेरि, फुटबल संरचनामा को चिजहरू चाहिँ फुटबल सङ्घलाई नै त्यसको चाहिँ रेखदेख, नियन्त्रण, मेन्टेनेन्स सहितको अधिकार दिँदाखेरि चाहिँ त्यसले चाहिँ के हुन्थ्यो भन्दाखेरि, फुटबल कति बेला कुन फुटबल हुन्छ, त्यो फिल्ड कसरी बनाउनु पर्ने, होइन एक्सपर्टिजमको कुरा, एक्सपर्ट हायर गर्ने कुरा लगायत चिज चाहिँ हामीसँग हुन्थ्यो भन्ने हाम्रो कुरा थियो। तर यो पछिल्लो समय के भयो भन्दाखेरि, अब परिषदको मातहतमा रङ्गशाला छ, हिजैदेखि है, त फेरि उहाँकै मातहतमा हो, हामीले इभेन्ट इभेन्टमा लिएर स्वीकृति लिएर चलाउने मात्रै हो। त्यसो हुँदा के भयो भन्दाखेरि, लामो समयदेखि तयारी गर्नुपर्ने बेलामा चाहिँ हामीले किन प्राप्त गर्न सकेनौँ भन्दाखेरि, अब परिषदको पनि बाध्यता होला, अरू अरू इभेन्टमा उहाँहरूले दिनुपर्ने बाध्यता होला सायद, किन त्यो मल्टिपर्पोज टाइपको चाहिँ स्टेडियम भएको कारणले पनि होला उहाँहरूको पनि बाध्यता। अब त्यसले के भयो भने टाइमली हामीले त्यहाँ काम गर्नु पाएनौँ, एउटा त्यसले के भयो भन्दाखेरि फिल्ड रिजेक्ट भयो। त्यसपछि अस्तिको इन्सिडेन्समा के भयो भन्दाखेरि, परिषदले नै निर्माण गर्ने भन्नुभयो, ठिक छ भन्यौँ हामीले, होइन त उहाँले निर्माण गर्दा के भयो भन्दाखेरि, त्यहाँ चाहिँ निर्माणकर्ता व्यक्ति वा कम्पनीले काम गर्दै जाँदाखेरि अब त्यो चाहिँ भनेपछि मैदान नसुध्रिनुमा राखे पो र एन्फा बिचको जुन एउटा दूरी बढेको छ त्यो कारण हो, त्यही हो त्यही हो। त्यहाँ अझै म तपाईँलाई फ्याक्ट के भनौँ भन्दाखेरि, त्यो समस्या कसरी आइरहेछ भन्दाखेरि, अब परिषदले नै बनाउने भने पछाडि उहाँहरूले जिम्मा लिनुभयो, तर त्यहाँ के भयो भन्दाखेरि उहाँहरूसँग भने जस्तो मेन पावर वा भने जस्तो चाहिँ स्रोत साधन भएन, होइन त्यसले गर्दा अलिकति समस्या आयो। फेरि कस्तो भयो भन्दाखेरि, तपाईँको पानी पर्यो, होइन पहिले पनि पानीमा गेम नभएको त्यहाँ भएको हो। त्यहाँ दुईवटा कुरा के हो भन्दाखेरि, एउटा चाहिँ माटो फिलअप मात्रै भयो, त्यो रोलिङ गर्न पाएन छ, होइन रोलिङ गर्नु पाएको भए त्यो त्यति धेरै हिलो बाहिर आउँदैन थियो। अर्को के भयो भन्दाखेरि, पानी एकदमै ठुलो पर्यो, परिसकेपछि त्यो म्याचै हुने नहुने भइरहेको थियो, तर पानी ठ्याकेपछि म्याच चाहिँ भयो, तर म्याच भइसकेपछि के भने पानी फेरि परेन, ठप्पै भयो पानी। त्यसपछि के भयो भन्दा त्यहाँको हिलो चाहिँ सबै चाहिँ जर्सीमा लाग्यो, होइन पानी परेको भए त त्यो सायद त्यो हिलो चाहिँ पानीले पखाल्थ्यो होला, होइन अब त्यो एउटा चाहिँ रोलर नलाएको हिलो भयो, पानी थियो, त्यो हिलो एकदमै चाहिँ दही जस्तो लेदो भयो, जर्सीमा लाग्यो, अब चाहिँ तपाईँको के हो भन्दाखेरि फेरि त्यो पखालिने चाहिँ पानी परेन, पानी ठप्प भने पछाडि। अब यो प्राकृतिक रूपमा पनि होइन, अब यो परिषदले राम्रो बनाएन भन्ने होइन कि, प्राकृतिकले पनि हामीलाई साथ दिएन, होइन तथापि जे भए पनि अब त्यो राम्रो भयो, प्राकृतिकलाई दोष दिने होइन नि त, ठिक छ, काम एन्फाले गर्नुपर्ने हो, ठिक छ, सबैको दायित्व एन्फा र राखेपको हो, ठिक हो, तर दोष प्राकृतिकलाई त दिन मिलेन, त्यो होइन मैले सबै दोष उहाँ दिएँ होइन, तर त्यति बेला त्यो भयो होइन, त्यो पनि हो एउटा। अर्को चाहिँ मैले अघि यहाँलाई भने कि अब हामी त्यो घटना पछाडि हामी समीक्षा गरिराख्छौँ होइन, राष्ट्रिय खेल परिषदसँग, मन्त्रालयसँग, प्रधानमन्त्रीज्यूसँग पनि यो विषयमा कुराकानी गरिरहेको छौँ, र अब हामी चाँडै हामीले एक्सपर्ट पनि बोलायौँ होइन, अब हामीले एएफसीमा रिक्वेस्ट गरेर अब त्यो ग्राउन्डको एक्सपर्ट पनि आउँदैछ भने पछाडि हामी अब एकदमै दुःखद चाहिँ प्रदर्शन वा दुःखद एउटा इन्सिडेन्स भयो, अब यसलाई नेगेटिभ मात्रै नलियौँ कि, अब त्यो घटनाबाट त्यो ठाउँबाट अब कहाँ आइयो भन्दाखेरि सबैको ध्यान आकर्षण भयो, राज्यको ध्यान आकर्षण भयो, परिषदको भयो, हाम्रो भयो, र हामी अब त्यो रङ्गशालाको पिचलाई पनि एउटा आधुनिकीकरण गर्ने, त्यो रङ्गशालालाई पनि आधुनिकीकरण गर्ने र नयाँ फुटबल डेडिकेटेड स्टेडियम पनि निर्माण गर्ने अभियानमा हामी अगाडि बढ्यौँ। त्यसले गर्दा त्यो कहिलेसम्म हुन्छ, अब हामी बैठकमा छलफल गरेर जग्गा प्राप्तिको निम्ति सरकारलाई अनुरोध गर्ने, प्रधानमन्त्रीलाई गर्ने कुरा अगाडि बढाइसकेका छौँ, त्यो जति छिटो हुन्छ त्यति छिटो हाम्रो सुरु हुन्छ होइन। तर जे होस् के भयो भन्दाखेरि चाहिँ अब नेपाली फुटबल प्रेमी दर्शक महानुभावहरूको जुन गुनासो या टिप्पणी छ त्यो माया हो फुटबलप्रतिको, होइन कतिपय सन्दर्भमा हामीले सार्वजनिक रूपमा त्यति मात्रै होइन, तपाईँलाई थप हो, भारत बङ्गलादेशसँग हार्दाखेरि त्यहाँको प्रशिक्षकले नेपालको मैदानको आलोचना गर्नुभयो, मैदान भएन, मैदानकै कारणले हामी गेम हार्न पुग्यो भनेर आलोचना गर्नुभयो, त्यो अवस्था आउनुमा कतै न कतै एन्फा दोषी त्यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन, यो साफ गेमको कुरा गर्नु होला होइन। अब भुटानको प्रशिक्षकले पनि बोल्यो होइन, त्यो पनि भन्नुहोस्, मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँहरूले बोल्नु नमिल्ने कुरा बोल्नुभयो मलाई लाग्ने चाहिँ, किनभने
त्यो उहाँहरूको चासोको कुरा खास होइन, हामीले नेपालको अहिले खेलिरहेको मैदान बिग्रेको कुरा उहाँहरूको चासोको विषय हो, होइन होइन, म तपाईँलाई भन्छु उहाँले त्यसरी टिप्पणी दिनु नमिल्ने कुरा हो, किनकि हाम्रो यो अहिले भएको रङ्गशालाहरू जुन अहिले जुन साफको तपाईँले कुरा गर्नुभयो त्यो धेरै स्तरीय नै छ, हो हामीले भने जस्तो अझै हामी अब बनाउँदैछौँ त्यसलाई पनि प्रो टर्फ हाल्दैछौँ होइन, तर अहिले जुन रङ्गशाला भएको छ त्योभन्दा खराब खराब रङ्गशालामा भारतमा चाहिँ बङ्गलादेशमा अरू ठाउँमा गेम खेलेर आएको छौँ क्या हामीले पनि, भारतको साफ गेम कस्तो भएको थियो भने हामीले पनि देखाएको छौँ होइन, त्यस कारणले अब यस्तो कुरा चाहिँ मित्र राष्ट्रहरूले नबोल्नु पर्ने हो भन्ने लाग्छ, या हामीले पनि बोल्नु पर्दाखेरि त धेरै चिज छ, तर फुटबलमा के हो भन्दाखेरि यस्ता चिजहरू कतिपय चिजहरू चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ कि, त्यस कारणले यो पिचलाई दोष दिने कुरा चाहिँ सातोपल्टको पिचलाई दोष दिने कुरा चाहिँ त्यो जायज होइन होइन, त्यो किनभने उहाँको लागि मात्रै थिएन नि त, अर्को टिमको लागि पनि थियो नि त होइन, उहाँको टिमले त्यो एडभान्टेज लिनु सक्नु पर्थ्यो नि त, त्यस कारणले गर्दा अब त्यति धेरै टिप्पणी नगरौँ यतातिर। ठिक छ, उत्कृष्ट खेलाडीलाई 35 लाख वा सो बराबरको कार दिने निर्णय पनि गरेको छ बैठकले, हजुर, जुन जसलाई सकारात्मक रूपमै पनि लिन सक्नुपर्छ, तर विगतमा पुरस्कार घोषणा गर्ने र तर त्यसले निरन्तरता नपाउने जस्तो प्रवृत्ति देखियो, पुरस्कार पाउने नै त्यो राशि पाउने नै भन्ने आधार के विश्वास कसरी गर्ने? अब यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि लामो समय रोकियो, अब त्यो चाहिँ अब फुटबलको गभर्निङ बडीको अप्स एन्ड डाउन, चुनाव, निर्वाचन विभिन्न कारण पनि हो होइन, एउटा फुटबलमा लयमा काम गर्नु नपाइसकेपछि त समस्या हुने रहेछ नि त होइन, र यस्तो पुरस्कारहरू खेलाडीको तलबहरू जस्तो कुरा चाहिँ हामीले फिफा फन्डबाट दिनु मिल्दैन होइन, फिफा फन्डबाट चाहिँ प्रोग्राम गरेर खेलाडीलाई कार्यक्रम दिने होइन, प्रतियोगिता दिने हो, त्यो प्रतियोगिताबाट चाहिँ क्लब मार्फत चाहिँ खेलाडीहरूले लिने हो, पुरस्कारहरू पनि त्यस्तै हामीले चाहिँ के भन्दाखेरि कार्यक्रम प्रतियोगिताहरूमा पुरस्कार दिन मिल्यो, तर यसरी इन्डिभिजुअल पुरस्कार दिनु चाहिँ मिल्दैन, र यो चाहिँ हामीले एन्फाले आफ्नै फन्डहरू रेज गरेर दिनुपर्ने हुन्छ, र पहिले चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपाल सरकारले 25-25 लाख रुपियाँ व्यवस्थापन गरेको थियो रातो किताबमा, अहिले नेपाल सरकारले विगत 2-3 वर्षदेखि चाहिँ हटाइदिएको रहेछ होइन, त्यस कारण हामीले त्यसको पनि अनुरोध गरेका छौँ, र नेपाल सरकारबाट निरन्तरता भयो भने त्यो त निरन्तरता हुने नै भयो, तर एन्फाबाट गर्ने कुरामा चाहिँ हामीले निरन्तरता दिने प्रयास गर्छौँ होइन, किनभने खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुरा, खेलाडीहरूलाई हामीले चाहिँ बढीभन्दा बढी चाहिँ सुविधा दिने कुरामा एन्फाले चाहिँ जहिले पनि हाम्रो ध्यानाकर्षण नै त्यहीँ हुन्छ, हाम्रो के अरे अर्जुन दृष्टि भन्नुहोस् न, हाम्रो ड्युटी भनेकै त्यही हुन्छ, त्यस कारणले गर्दा हामीले धेरैभन्दा धेरै रेभेन्यू जेनेरेट गर्नु खोज र राम्रो सङ्केतहरू पनि देखिन्छ, मलाई लाग्छ यो कार्यसमिति आइसके पछाडि पङ्कज विक्रम नेमाङजी अध्यक्ष भइसके पछाडिको नेतृत्वको कार्यसमितिले रेभेन्यू राम्रो जेनेरेट गरेको पनि छ, र अहिले जति फुटबलमा एक्टिभिटिज भएको छ इन्टरनेसनल्ली नेसनल्ली उमेर समूहमा तपाईँले पुरानो हेर्नु भने धेरै नै यो हामीले काम गरेका छौँ होइन, त्यस कारणले गर्दा तर मान्छे के हो भन्दाखेरि हामी एकदमै अगाडि जाने प्राणी भयौँ नि, त्यस कारणले गर्दा पछाडि नराम्रो भयो भनेर त्यो नराम्रोतिर हेर्ने होइन कि, योभन्दा राम्रो अझै कसरी गर्ने भन्ने भएकोले कतिपय चाहिँ शुभचिन्तकहरूले चाहिँ अब पुगेन अझै राम्रो गर भनिरहनु भएको छ, त्यसमा हामीले एकदमै सकारात्मक लिएका छौँ, र एकदमै राम्रो भइ पनि रहेछ, लयमा गइरहेको छ, केही रोकेको प्रतियोगिताहरू केही हाम्रो चाहिँ आपसी आन्तरिक समस्याहरूले गर्दा रोकिएको विडिजनहरू छ, त्यसलाई पनि हामी चाँडै हल गरेर चाहिँ छलफल हल गरेर अगाडि बढाउँछौँ, र मलाई लाग्छ अबको भविष्य यो अब यहाँभन्दा उतापट्टि फुटबलको धेरै चाहिँ इभेन्टहरू आउँदैछ होइन, हाम्रो चाहिँ स्कुल फर फुटबल भन्ने प्रोग्रामहरू ल्याउँदैछौँ होइन, विभिन्न उमेर समूहको 16 लिग अब हुन्छ, 18 भइरहेको छ होइन, डबल राउन्ड रोबिन होइन, उमेर समूहको अब स्कुलको टुर्नामेन्टहरू आउँछ, ग्रास रुटको प्रोग्रामहरू आइरहेको छ भने पछाडि हामी तलदेखि माथिसम्म फुटबलको चाहिँ एउटा स्ट्रक्चर बनाएर प्रोग्रामहरू चाहिँ हामीले पाइपलाइनमा सबै राखिरहेका छौँ, र त्यो पाइपलाइनमा भएको प्रोग्रामहरू अब बिस्तारै चाहिँ आइरहेको छ, र त्यो आउँछ र फुटबलले गति लिइराखेकै छ, र त्यसमा अझ बढी फुटबल चाहिँ अगाडि चलायमान हुन्छ, र तपाईँले हेर्नुभयो भने नेपाली फुटबलले जुन पर्फर्मेन्स गरिरहेछ अरू देशको तुलनामा, अरू देशको फाइनेन्सियल स्ट्रेन्थ हेर्नुहोस्, अरू देशको चाहिँ पपुलेसन हेर्नुहोस् होइन, तर हाम्रो हेर्ने हो भने र अरू अरू विधाको तुलना गर्ने हो, जस्तै भारतसँग अरू विधामा तुलना गर्ने हो र फुटबलमा गर्ने हो भने फुटबलले धेरै चिज गरेछ होइन।
होइन अब पाकिस्तान लगायत होइन भन्दाखेरि हामीले फुटबलमा राम्रो गरेका छौँ, अझै योभन्दा राम्रो गर्ने प्रयत्न गरिरहेका छौँ र त्यसको निम्ति हामी सधैँभरि लागि नै रहन्छौँ। अर्को तलबको कुरा गर्ने हो भने राष्ट्रिय टिमका महिला र पुरुष खेलाडीको तलब 18,000 30,000 पुऱ्यायो, यो पनि यसलाई पोजिटिभ रूपमै लिनुपर्छ। हजुर, तर यतिले मात्रै पुग्छ भन्ने प्रश्न पनि उठिराखेका छन्। जो देशका लागि खेल्छ, मैदानमा पसिना बगाउँछ, देशको पहिचान विदेशमा झल्काउँछ, के उनीहरूले 30,000 मात्रै पाउन योग्य हुन्? यस्तो हो, यसमा कस्तो हो भने फुटबल खेलाडीहरूको तलब वा उनीहरूले आम्दानी वा आय स्रोत गर्ने भनेको चाहिँ दुई तिनवटा बाटो हुन्छ होइन। अब एउटा एन्फाले दिने कुरा भयो, अब यसले 18,000 थियो, हामीले प्रधानमन्त्री ज्यूलाई पनि अनुरोध गरेका छौँ कि लिखित रूपमै दिएका छौँ कि सर राज्यको तर्फबाट पनि अलिक के अरे गरिदिनु पर्यो भनेर अनुरोध गरेका छौँ स्यालेरीमा, र राज्यले जति गर्छ त्यति हामी गर्छौँ अनि 50-50% प्रस्ताव गरेका छौँ होइन। अब राज्यको स्रोत साधन के छ हामीले अनुरोध गरेका छौँ त्यो भयो भने राम्रो हुन्छ, जस्तो 60 हुन्छ होइन, हामीले 30 निर्णय गरेका छौँ र यसलाई अलिकति हामीले अब ग्रेडिङ पनि गर्ने कि भन्ने छलफल पनि चलिरहेको छ। जस्तो अब नेसनल टिममा स्वाट आयो 30,000 उसले पायो पहिलोचोटि डेब्यु गर्दा भने इट्स गुड मनी होइन, तर अब 100 क्याफ खेलिसक्यो नि होइन किरण, अब 30-30 गर्दाखेरि लिँदै उसले त्यही अनुसारको लियो तर पनि अलिकति आकर्षक भएन कि भन्ने पनि भइरहेको छ र त्यसमा पनि हामी अलिक छलफल त गर्दैछौँ होइन। र मुख्य यो कुरा निर्णयमाथि फेरि पुनर्विचार हुन्छ र ग्रेडिङ तलब बढ्न ग्रेडिङ सक्छ होइन, यो भयो ग्रेडिङको विषयमा छलफल हुन्छ होइन। र मुख्य कुरा एफएले दिने तलब या तलब पनि भन्न मिल्दैन यसलाई, इन्सेन्टिभ भत्ता जस्तो भनौँ होइन, यो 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 खास ठुलो पैसा होइन र एफएसँग एक्सपेक्ट गर्ने पनि होइन खास होइन। खेलाडीहरूलाई मेन खेलाडीहरूलाई चाहिँ के अरे कम्पिटिसन दिनु पऱ्यो, प्रतियोगिता दिनु पऱ्यो, लिगहरू दिनु पऱ्यो र क्लबहरूबाट उसले चाहिँ आर्जन गर्नु पऱ्यो होइन, क्लबहरूले पेमेन्ट गर्नु पऱ्यो, यो हो खास चाहिँ अन्तर्राष्ट्रिय ट्रेन्ड चाहिँ होइन, खेलाडीहरूले आर्थिक आर्जन गर्ने ट्रेन्ड चाहिँ एउटा यो भयो इन्टर्नल डोमेस्टिक कुरामा। अर्को चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ हाम्रो खेलाडीहरूलाई क्वालिफाइड बनाउने र इन्टरनेसनल मार्केटमा लगेर बेच्ने हो कि, जस्तो हामी उज्बेकिस्तान गयौँ अध्यक्ष र म, त्यहाँ एउटा एएसयुको प्रोग्राम थियो र त्यहाँ वाफ च्याम्पियनसिप हुने भन्ने भइसकेपछि हामीले रिक्वेस्ट गऱ्यौँ कि वाफलाई कि त्यहाँ हाम्रो टिम पनि पार्टिसिपेसन गराइदेऊ इन्भाइटेड टिमको रूपमा भनेर भन्यौँ, उहाँले एक्सेप्ट गर्नुभयो र हाम्रो टिम वाफ खेल्न पठायौँ महिला टिम होइन। हाम्रो उद्देश्य के थियो भन्दाखेरि हाम्रो नानीहरूमा पोटेन्सियल छ, क्वालिटी छ, तर इन्टरनेसनल मार्केटमा एक्सपोज भएन, त्यस कारण त्यो त्यहाँ लगेर चाहिँ हाम्रो खास एउटा लक्ष्य हो, तर हाम्रो के अरे महिला खेलाडीहरूलाई चाहिँ इन्टरनेसनलै हामीले एक्सपोज गर्नु थियो होइन, र हामीले त्यो रणनीति अनुसार त्यहाँ भाग लिएका थियौँ। हामीले जित्नु पर लागिरहेको टुर्नामेन्ट हामी सेकेन्ड भयौँ, तर हाम्रो जुन मेन भित्री उद्देश्य जुन थियो कि हाम्रो महिला खेलाडीहरूलाई इन्टरनेसनल्ली एक्सपोज गर्ने सफल भयौँ। त्यस अनुरूप हाम्रो साम्बाले चाहिँ तपाईँको चाहिँ फ्रान्समा गएर खेलिरहेको छ, आज रेखा पौडेल खेलिरहेको छ, प्रीति राइट पाइपलाइनमा छ होइन, तपाईँको एन्जेला पाइपलाइन। त्यस कारणले गर्दाखेरि खेलाडीहरूले एफएबाट तलब कम पायो भन्ने कुरा यो ठुलो कुरा होइन होइन, ठिक छ, कुरा प्रतियोगिता हो, प्रतियोगिता हो र हाम्रो खेलाडीहरूलाई चाहिँ कसरी अन्तर्राष्ट्रियको मेन बजारमा भनौँ न फुटबलको मेन बजारमा लगेर डलरमा कसरी इन्कम गराउने भन्ने चाहिँ हाम्रो टार्गेट र लक्ष्य हुनुपर्छ र हामी त्यता छौँ होइन। अब यो बिचरा अब यो अहिले दिइरहेको कुरा भनेको चाहिँ यो इन्सेन्टिभ जस्तो हो, यो खालि चाहिँ एफएले ल भनेर एउटा अब हाम्रो नेपाली संस्कारमा भन्दाखेरि यसो पकेट मनी होइन जस्तो मात्रै हो, र फुटबल खेलाडीहरूले आर्जन गर्ने भनेको चाहिँ के भन्दाखेरि अब म के भन्छु भन्दाखेरि फुटबल खेलाडीहरूलाई हामीले चाहिँ अब नेपालको घेराभित्र मात्रै छलफल गर्नु हुँदैन कि इन्टरनेसनल बजारमा लाने गरी प्लान गर्ने र त्यहाँबाट चाहिँ डलरमा इन्कम गराउने गरी योजना बनाउने, कार्यक्रम दिने, प्रशिक्षण गराउने। देशका लागि खेल्ने यो खेलाडीहरूको कुरा त हामीले गर्यौँ, तर पुरुष टिमका मुख्य प्रशिक्षक भिन्चेन्सोको सम्झौता थप नगर्ने निर्णय भइसकेको छ, नयाँ प्रशिक्षक अब कहिलेबाट नियुक्त हुन्छ, त्यसको तयारी कसरी भइराखेको छ? हजुर, अब भिन्सेन्जोलाई नै कन्टिन्यू गर्ने भन्ने निर्णय चाहिँ भएन, अब नयाँ प्रक्रियाबाट ल्याउने भन्ने भएको छ, त्यसमा भिन्सेन्जोले पनि
अब एप्लाई गर्नु सक्नुहुन्छ, भिन्सोजनले पनि छानिनु सक्नुहुन्छ, फेरि रिजेक्ट भएको होइन है, यहाँ फेरि म्यासेज चाहिँ कस्तो जान्छ भने कोच चाहिँ रिजेक्ट भयो यस्तो होइन, तर भन्ने छ अब नयाँ गर्दाखेरि उहाँ पनि हुनसक्छ या अरू पनि हुनसक्छ, अब चाँडै हामी त्यसको प्रक्रियामा छौँ, चाँडै अहिले त्यो भन्न सकिन्न, त्यो त अब प्रक्रियामा गएपछि थाहा हुन्छ। एन्फाको यस्तो टप पनि परिवर्तन गर्ने समय भएको छ, त्यो कहिले हुन्छ? अब निर्णय गऱ्यौँ हामीले गर्छौँ प्रो कहिलेसम्म? अब बजेट विनियोजन भएको छ, त्यसलाई कार्यान्वयनमा लाँदाखेरि अब लाग्ला, अब फेरि यो हाम्रो कार्यक्रम पनि हेर्नु पऱ्यो, खाली समय मिलाएर गर्नु पऱ्यो होइन, इभेन्टहरू छ, त्यस कारणले गर्दा 5-6 महिना त लाग्ला नि। ठिक छ, मसँग धेरै प्रश्नहरू थिए तर समय सकिएको छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँको यो लोकप्रिय टेलिभिजनमा बोलाएर एन्फाको विषय राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घका महासचिव किरण राई, फुटबलको विकास र इन्फाको दायित्वबारे केन्द्रित रहेर कुराकानी गर्यौँ।